द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. supported by 2 p.m. noodles, life's awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, विवाह भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ? पवित्र सम्बन्ध, नयाँ जीवनको सुरुवात, दुई आत्माको मिलन, अझै हामी त यो पनि भन्छौँ कि जन्म जन्मको सम्बन्ध। तर बिहे त्यति मात्रै हो सबैका लागि? विवाहलाई कतिपय मान्छेले कारोबार बनाएका छन्, कतिपय मान्छेका लागि यो लेनदेनको अर्थात् व्यापारको सम्बन्ध भएको छ। आजको कार्यक्रममा हामी विवाहको लेनदेन अर्थात् दाइजो बारेमा कुरा गर्नेछौँ र कुरा गर्नेछौँ छोरीका लागि भनेर दिइएको दाइजोले हाम्रा छोरीहरूको जीवन कति दुष्कर बनाएको छ। कार्यक्रमको सुरुवातमा म स्टुडियोमा उपस्थित मित्रहरूसँग संवाद गर्न चाहन्छु। एकपटक हात उठाइदिनुहोस् त जसले विवाह गर्नुभएको छ। धन्यवाद। म पहिला पुरुष मित्रहरूलाई सोध्न चाहन्छु, विवाह गर्दा दाइजो लिनुभयो? छैन। लिनु भएन? किन लिनु भएन? यो पूर्ण रूपमा कानुनी रूपमा वर्जित छ, त्यसमा म सजग छु। यो कानुनले वर्जित गरेको चिजलाई हामीले किन स्वीकार्ने? ओके, कानुनले वर्जित गरेकोले। अरू मित्र? म देवेन्द्र सुवेदी, मेरो घर पोखरा, म अहिले टेम्पररी काठमाडौँ बस्दैछु र अहिले मैले यो दाइजो विषयमा कुरा गर्दा मेरो कुरा गर्दा म धेरै पहिला बिहे गरे हो र पनि मलाई त्यति सायद बिहेको पनि त्यो अनुभव पनि छैन जस्तो छ। धेरै वर्ष पहिला भयो र सानोतिनो कारोबार भनौँ, त्यस्तो खालको चाहिँ मलिमोला होइन, तर सानोतिनो कारोबार भयो होला। त्यो रेडियो सेडियो के घडी छडी दिने काम भयो होला। कारोबार भयो होला भन्नाले केही लियो होला, अब त्यो सानोतिनो कुराहरू टिका टाला लगाउने के कुराहरू भयो होला, तर त्यति ठुलो चाहिँ एमाउन्ट होइन। त्यो त्यसलाई मैले दाइजो भन्दिनँ पनि त्यसलाई, होइन। त्यो झिनो, एकदम झिनो हो। त्यो किसिमको एउटा कारोबार भयो होला, होइन। त्यो एकदम तुच्छ कारोबार भएको थियो र पनि त्यो पनि मैले चाहिँ पछि आएर मैले बुझ्दै गइसकेपछि त्यो पनि राम्रो होइन है, यसले पनि समाजलाई बिगार्छ भन्ने खालको एउटा चेतना ममा आयो। म चाहिँ अविवाहित पुरुष हुँ र दाइजोका कारणले गर्दा र कुनै द्रव्यका रूपमा महिलालाई दाँज दिँदाखेरि चाहिँ एकदमै महिलाहरूले मर्नुपर्ने, जलेर मर्नुपर्ने जस्ता कुराहरू सुन्न सकिन्छ। यो चाहिँ एकदम दुर्भाग्यपूर्ण हो। मेरो 2 वर्ष अगाडि मात्रै विवाह भएको हो। के चाहिन्छ त ज्वाइँलाई दिनुपर्ने भनेर ज्वाइँहरूलाई सोध्दा पनि उहाँहरूले चाहिँ केटा पक्षबाट सुरुमा नै दाइजोको रूपमा चाहिँ हामीलाई केही पनि चाहिँदैन, तिमी नै हाम्रो लागि दाइजो हो, तिमी जस्तो छौ त्यति मात्रै आइदिए हुन्छ भनेर भन्नुभएको थियो। र यो कुरामा चाहिँ म एकदमै खुसी छु। मेरो नाम मिना चौधरी, म चाहिँ रूपन्देहीबाट आएको हो। मेरो चाहिँ 15 वर्ष अगाडि नै बिहा भएको हो र मेरो बिहा हुँदा पनि मेरो चाहिँ दाइजो नलिकन बिहा भएको हो र अहिले त्यो दाइजो नलिकन बिहा हुँदाखेरि घर परिवारमा चाहिँ जति पाउनुपर्ने सम्मान इज्जत त्यति चाहिँ मैले नपाएको महसुस गर्छु। नमस्कार, मेरो नाम हिक्मत महरा, म कञ्चनपुरबाट। म अनम्यारिड नै हो। अब दाइजोको सवालको लागि चाहिँ हाँसो लाग्ने कुरा त के छ यहाँ भने त्यही कानुन बनाउने नेताहरूले सम्पत्ति विवरण देखाउँदाखेरि अधिकांशले
दाइजोबाट आएको भनेर देखाएछन् क्या। तपाईँहरूलाई मैले प्रश्न गरिरहँदै गर्दाखेरि तपाईँहरूको मनमा पक्कै पनि यो प्रश्न आएको हुनुपर्छ कि यो प्रस्तोता विश्वप्रकाश शर्माले चाहिँ बिए गर्दै गर्दाखेरि आफूले चाहिँ लियो कि लिएन। जुन बेला मैले र कविताजीले विवाह गर्ने भनेर निधो गऱ्यौँ र हाम्रो परिवारलाई जानकारी दियौँ, बिहेको तयारी सँगसँगै उहाँको आमा बाबाले छोरीलाई दिने सामानहरूको जुहो पनि गर्न थाल्नु भएछ। त्यो थाहा पाइसकेपछि मैले भने मैले त तपाईँको छोरी बिहे गर्ने हो, सामानसँग बिहे गर्ने होइन। उहाँहरूलाई मनाइसकेपछि उहाँहरूले निम्तो कार्ड विवाहको लागि जो छाप्दै हुनुहुन्थ्यो त्यसमा मैले आग्रह गरेर एउटा लाइन लेखिदिएँ, तपाईँको आशीर्वाद नगद या जिन्सीले होइन हृदयले होस्। यो तपाईँ मित्रहरू मेरो कुरो मैले जस्तै होइन अरूले जस्तै गरेको हेरेर मैले त्यो सिकेँ। धेरैले त्यसरी बिहे गर्नुभएको छ, हुनसक्छ। तर दाइजोले हाम्रो देशको तस्बिर धुमिल पारेको धेरै घटनाहरू छन्। आउनुहोस् एउटा त्यस्तै घटना हेरौँ लाहान गोविन्दपुरको। सिराहा गोविन्दपुरका 52 वर्षीय श्यामलाल रामले 19 वर्षीय जेठी छोरीको विवाह गर्ने तयारी गरे। उनले केटा खोजे अनि 2 लाख रुपैयाँ र 4 तोला सुन दाइजो स्वरूप बुझाए। तर विवाहको कुरा पक्का भएपछि छोरीले आफू खुसी बिहे गरिन्। केटी भागेको थाहा पाएपछि केटा पक्षले गाउँमा पञ्चायत राखे। श्यामलालले गाउँलेलाई भोज खुवाउनुका साथै 60,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने पञ्चायतले निर्णय सुनायो। छोरीले आफै बिहे गरेकोमा चिन्ता त थियो नै, उसमाथि गाउँलेले 60,000 रुपैयाँ जरिवाना तोकेपछि श्यामलाल आत्तिए। थप पैसा कसरी जुटाउने भन्ने अन्योलमा परे। त्यही रात केटा पक्षले श्यामलालकी कान्छी छोरीसँग विवाह गर्न तयार रहेको खबर पठायो। 15 वर्ष मात्र पुगेकी कान्छी छोरीको विवाह गर्नुपर्ने कुराले श्यामलाललाई खुसी बनाएन, अझ तनाव थप्यो। भारी मन बोकेर 77 असार 11 गते घरबाट निस्केका श्यामलाल फेरि घर फर्किएनन्। उनले आत्महत्या गरे। उनको मृत्युले परिवारमा दुःखमाथि दुःख थपेको छ। परिवारको सारा भार श्रीमती सुनीदेवीको काँधमा आइपरेको छ। दुख केला लगतै? दुख छेबे काले आत्मा में तो दुख में केला लगतै? दुख केला लगतै दैया हमरा? दुख तो आत्मा में हेबे जे। आ गार्जियन रहते तखन कते सुखित के दुनिया हेती, कते खेतिए पीतिए, कते कमेतिए। माँ बाप बुढ़ा अवस्था है, खाइला न पुगे है, समस्या है। अहिले घरमा सुनीदेवीसँगै सासू ससुरा र कान्छी छोरी छिन्। आफ्नै जग्गा जमिन छैन। अरूको खेतमा काम गरेर सुनीदेवी घर खर्च चलाउँछिन्। जेठी छोरीसँग सुनीदेवीको परिवारले सम्बन्ध तोडिसकेको छ। दाइजो बुझाइसकेका कारण कान्छी छोरीको विवाह उही केटासँग निश्चित भएको छ। सुनीदेवीलाई पढ्न खोजिरहेकी कान्छी छोरीको बिहे गरिदिने मन छैन। पढ़ाई लिखाई छूट गेले। अब सरकारी स्कूल तो बुझले ये छै केना पढ़बे है। कनी ट्यूशनो पढ़ेबे तब ने बाल बच्चा उजिएतै, विद्यार्थी उजिएतै। लहान पढ़बे छलिए तऽ पैसा के कारण नहीं है हाथ में, तब केना के पढ़ेबे? या पढ़ा के तऽ नहीं भ जेतै स्कूल। ट्यूशन पढ़ेबे तब ने हेतै। नहीं पैसा पुगे तऽ छूट गेलै, नहीं पढ़ा लगलै। दाइजो, पञ्चायतको निर्णय, श्रीमानको आत्महत्या र कान्छी छोरीको बाल विवाहको घेरोमा सुनीदेवी बेरिँदै गएकी छिन्। त्यो घेरो कसरी तोड्ने उनलाई पनि थाहा छैन। दाइजोको कहर र पञ्चायतको निर्णयको कारण एउटा बाबुले आत्महत्या गर्नु परेको कथाहरू यो कुनै फिल्मको कथा थिएन, हाम्रो समाजको एउटा चित्र थियो। विवाहलाई हाम्रो समाजले सांस्कृतिक र धार्मिक मान्यता प्रदान गरेको छ। जुनसुकै दिन जुन दिन पनि हुँदैन, विवाह गर्नका लागि शुभ साइत हामी खोज्छौँ, शुभ साइत निकालिन्छ। तर दाइजोले त्यो शुभ साइतलाई कसरी अशुभ बनाइदिन्छ
हामी हेर्नेछौँ केही बेरको विश्रामपछि। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। मित्रहरू, कार्यक्रममा स्वागत छ। के हामी पैसामा, हिरा मोतीमा, सुन चाँदीमा जीवनको मूल्य तोक्न सक्छौँ? जीवन त अनमोल हुन्छ। यो अनमोल जीवनमा विवाहले त खुसी नै खुसी ल्याउनु पर्ने होइन र? तर विवाह मात्र भए, विवाह दाइजोको कारोबार भएपछि जीवन अनमोल नरहने रहेछ। धनुषा ब्रह्मपुरका कमलेश देवी शर्मा र जयनारायण शर्माको उदास आँखामा छोरी गुमाउनुको पीडा छर्लङ्ग देखिन्छ। वैदेशिक रोजगारमा रहेका जयनारायण 2070 वैशाखमा घर आए र एक्ली छोरी सीमाको धुमधामसँग विवाह गरिदिए। विवाहमा ज्वाइँ समीर मिश्रलाई 8 लाख रुपैयाँ, मोटरसाइकल र 2 तोला सुन दाइजो दिए। पुर्ख्यौली सम्पत्ति बेचेर दिएको दाइजो पनि ज्वाइँ र उनको परिवारलाई पुग्दो भएन। यो भइसकेपछि 1 साल 2 साल जति राम्रो बस्यो। त्यसपछि त्यसलाई के भयो भने जति बेला पनि दहेजको लागि तिम्रो बुवा विदेश बसिराख्नु, धेरै पैसा कमाइराख्नु भएछ अरे, तिमी आफ्नो बुवालाई आमालाई भन् कि यो दिनको लागि त्यो दिनको लागि त्यस्तो गर्न थाल्यो। उत्पेर समीरले सीमालाई थप दाइजो माग्न दबाब दिन थाले। दाइजोकै लागि मानसिक र शारीरिक यातना दिन थाले। बहिनीको अवस्था देखेर सीमाका दाइ सुजित कुमार शर्मा प्रहरीमा उजुरी दिन चाहन्थे। तर समीर सुध्रिन्छ भन्ने आशमा सीमाले नै उजुरी गर्नबाट रोकिरहिन्। मेरो बहिनीले के भन्यो भने पछि आफै सुध्रिहाल्छ, अहिले त्यस्तै हो, अहिले पछि गएर आफै सुध्रिन्छ, एउटा छोरी भयो अब छोरा हुन्छ, त्यस्तै पछि गएर आफै सुध्रिहाल्छ, त्यस्तो भन्नुभयो। त्यही कारणले मैले कुनै ठाउँमा बहिनीले पनि उजुरी गराउन दिएन, मैले पनि उजुरी गरेको थिएँ। 2075 साल माघ 1 गते सीमाले समीरले दिएको शारीरिक र मानसिक यातनाको अनन्त श्रृङ्खलालाई विराम दिइन्। सीमा र 3 वर्षीया छोरी गौरी विष सेवन गरेर आत्महत्या गरेको अवस्थामा भेटिए। आत्महत्या दुरुत्साहनको मुद्दामा सीमाका सासु ससुरा अहिले जेलमा छन्। मुख्य आरोपी समीर भने 3 वर्षदेखि फरार छन्। छोरीको सम्झनामा बुवा जयनारायण होस गुमे झैं भएका छन्। यो कथा सीमा शर्माको मात्रै होइन। दाइजोका कारण धेरैले जीवन गुमाउनु परेका कथाहरू छन्। मित्रहरू, हामी सोच्छौँ कि पढे लेखेका मान्छेले दाइजो दिँदैनन् पनि। दाइजो त गरिब, नपढेको, पिछडिएको समुदायको मात्रै समस्या हो। तर शिक्षित र सम्पन्न परिवारमा पनि दाइजोको कारोबार हुन्छ। अझ जति धेरै पढाइ, जति धेरै कमाइ, उति नै धेरै दाइजोको माग भएको पनि हामी सुन्दै आएका छौँ। 36 वर्षीय सुनिता यादवको 2075 साल चैत 15 गते शिक्षण अस्पताल काठमाडौँमा उपचारको क्रममा मृत्यु भयो। शरीरभरि र मनभरि चोटै चोट बोकेर उनी यो संसारबाट बिदा भइन्। उनलाई यसरी चोट दिने अरू कोही होइनन्, उनका पति र पतिका परिवार नै थिए। सुनिताका श्रीमान सचिदानन्द यादव पेसाले डाक्टर हुन्। सुनिताका आमा बुबाले नै उनलाई MBBS पढ्न चाहिने पैसाको जोहो गरिदिएका थिए। 2059 सालमा सचिदानन्दले पढाइ पूरा गरेपछि सुनितासँग विवाह भयो। त्यो बेला सुनिताको परिवारले दाइजोमा थप 20 लाख रुपैयाँ दियो। तर सचिदानन्दले थप दाइजो ल्याउन सुनितालाई दबाब दिइरहे। ज्वाइँलाई पढाउनदेखि बिहेसम्म मनग्गे खर्च गरिसकेका सुनिताका बुबाले थप दाइजो दिन अस्वीकार गरे। मागेको कुरा नपाउने बित्तिकै सचिदानन्द र उनको परिवारका सदस्यले सुनितामाथि कुटपिट गर्न थाले।
सुनिताले 2062 सालमा जीवधनको सुरक्षा माग गर्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत दिइन्। तर कारबाही हुनुको साटो घटना मिलापत्रमा टुङ्गियो। त्यसपछि सुध्रिएला भनेको सम्बन्ध झनै बिग्रियो र सुनिताको कुटपिटकै कारण मृत्यु भयो। सुनिताले आइएसम्म मात्रै पढ्न पाइन्। छोरीलाई पढाउनुभन्दा उनको परिवारले पढेको ज्वाइँ भए छोरीले सुख पाउने ठान्यो। तर सर्टिफिकेटले संस्कार सिकाएन। जीवन बचाउने पेसाका सचिदानन्दले दाइजोका लागि आफ्नै पत्नीको ज्यान लिए। आमा सनु देवीलाई छोरीको सम्झनाले अझै दुखी बनाउँछ। सुनिताले सकेसम्म आफ्ना दुःख आफैसँग लुकाइन्। तर दुःख लुकाउँदा लुकाउँदै उनी आफै दुनियाँबाट लुक्न पुगिन्। माइतीसँग अब बेला बेला बल्झिरहने सुनिताको याद मात्र बाँकी छ। दाइजोको कथा विवाहकै दिन टुङ्गिँदैन। यो त किस्ता किस्तामा चलिरहन्छ। माग्नेको कुनै सीमै हुँदैन, आत्मसम्मान पनि हुँदैन। तर दिनेको त सीमा हुन्छ नि। कहिलेसम्म दिने, कतिसम्म दिने, किन दिने, यी प्रश्नले कहिले लड्ने ताकत आउँछ, कहिले उठ्नै नसक्ने गरी थकाइदिन्छ। र हाम्रा छोरीहरू सुनिताजीले जस्तै मारिनुपर्ने नियतिमा पुग्छन्। सुनिताजीको दाजु जयप्रकाश यादव स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग संवाद गरौँ। म यहाँलाई स्वागत गर्न चाहन्छु। जयप्रकाशज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। बहिनीको विवाह गर्नका लागि केही सपनाहरू थियो होला, धुमधामसँग तयारी गर्दै हुनुहुन्थ्यो होला, के गर्दै हुनुहुन्थ्यो? अब बिहा गर्ने निधो भइसकेको थियो। उहाँको प्रस्ताव के आयो भने मलाई MBBS सम्मको शिक्षा गराइदिनुहोस् भन्ने कुरा आयो। म MBBS गरेपछि बिहा गर्छु भन्ने कुरा आएपछि ल उसलाई पढाइ पनि दिउँ भनेर पढाइको सम्पूर्ण खर्च बेहोरेर मेरो परिवारले रसियाबाट उहाँलाई शिक्षा, डक्टरीको शिक्षा दिलाएर ऊ आउनको लागि पनि भाडा समेत रसियाबाट हामीले तिरेर बोलाएर अब हामीले खर्च गरेर पढाइसकेपछि दाइजो पर्दैन होला भनेर परिवारका हामी सोचेका थियौँ। तर अब कुरो के आयो भने दाइजो लिएर मात्रै हामी बिहा गर्छौँ भन्ने कुरा आयो। अब यत्रो खर्च गरेर डक्टर बनाइसक्यो केटालाई, अब नगरौँ भने कसरी के गर्ने? ऊ पढेर आइसक्यो, उसको त जहाँ पनि बिहा भइहाल्छ। कति दाइजो भन्नुभयो उहाँले त्यसमा? 20 लाख रुपियाँ, 20 देखि 25 लाख रुपियाँको डिमान्ड आयो। 20 लाखमा कुरो छिन्यो। पहिला आफ्नै खर्चले डक्टर बनाउनु पर्यो अनि डक्टरसँग बिहा गराइदिन 20 लाख रुपियाँ थप डक्टर किन्नु पर्यो। अनि 59 सालमा विवाह भयो उनको। विवाह भएपछि 1-2 वर्षसम्म उसको दाम्पत्य जीवन राम्रैसँग बित्यो। 61मा आएर थप दाइजोको कुराहरू उहाँले उठाउन थाल्नुभयो। म डाक्टर केटा, काठमाडौँ जाने वीरगन्जको हाइवेमा तिमीहरूको जग्गा छ, त्यो जग्गाबाट 1 कट्ठा जग्गा मलाई क्लिनिक खोल्नको लागि आफ्नो बाउबाट दिलाऊ। म डाक्टर जस्तो मान्छे, मलाई एउटा गाडी पनि तिमीहरूले दिनुपर्छ भनेर थप दाइजोको लागि दबाब दिन थाले, प्रेसर गर्न थाले। बहिनीले यो कुरा आफ्नो बुवासँग, काकासँग राखिन्। अब तिम्रो डाक्टर बनाउन पनि पैसा मैले खर्च गरेँ, विवाहमा पनि खर्च गरेँ, 1 टुक्रा जग्गा बेचेर मैले दिएको हो, थप दाइजो म दिन सक्दैन भनेर भनेपछि अनि चाहिने
उनीहरूले झन् यातनाहरू बढाउन थाले। माने बारम्बार टर्चर गर्ने, किन दिँदैन भने तँलाई जलाइदिन्छु भनेर, पेट्रोल छर्केर जलाइदिन्छु भनेर, यो कागजमा सही गर, यहाँ कागज गर होइन। त्यो नेपाल 12 जिल्ला निवासी पर्सा जिल्लामा विवाह गरी नागरिकता नपाइकन त्यो मान्छेको मृत्युवरण भएको छ। नागरिकतासम्म पनि उसले बनाइदिएन। मलाई जलाउन लाग्यो, पिट्न लागे, के कागजमा सही गराइरहेछन्, यहाँ औँठा थिच, यहाँ गर भनेर भनिरहेछन् भनेर भागेर आएपछि चाहिने 62 साल 3रो महिना माने 2 गते, असार 2 गते उसले सिडिओ कार्यालयमा मेरो जीवधानको सुरक्षा गरी पाऊँ, मलाई मट्टीको तेल खन्याएर मार्न लागे भनेर उसले निवेदन दिएपछि अब फेरि अब गाउँ समाजका मान्छेहरू, पञ्चहरू, भरभर आदमीहरू साराको उसमा मिटिङ के भयो भने अब यसलाई इज्जत साथ हामी राख्छौँ, अब त्यस्तो हामी गर्दैनौँ भनेर कान समातेर सिडिओको सामने उठबैठ गरे। समाजले एकचोटि उनीहरूलाई माफ गरिदिनु तपाईँहरू, अब आइन्दा यस्तो हुँदैन भनेर। अनि त्यही बिचमा उसले के गर्यो भने दोस्रो बिहा पनि इन्डियामा गर्यो। नेपालमा ऊ गर्न सक्दैन थियो, किनभने हामी पनि एउटा राजनीतिक ब्याकग्राउन्ड फ्यामिलीको मान्छे, गोप्य तरिकाले इन्डियामा विवाह गर्यो। त्यो अन्तिम दिनको सम्झना गर्नुहोस् न, तपाईँहरूले कसरी खबर पाउनुभयो, के भएको रहेछ, कसरी? होलीको समय थियो। होलीको समय थियो। त्यही पिरियडमा उनीहरूले अब बहिनीले चाहिने घरको सरसफाइ होइन, दुवारमा झारपोछ गर्ने ऊ गर्ने गरिरहेको थियो राम्रैसँग। उसको सासूले आएर झोटा समाएर यो गरेन, त्यो गरेन, तेरो बाउले मेरो छोराको कुरा मान्दिएन, गएर गर्न लसार पसार गरेर त्यो दिन निर्धार कुटपिट गरे तिनीहरूले। त्यसपछि निर्धार कुटपिट गरे, त्यो बेहोस जस्तै भयो। बेहोस भएपछि अनि उनीहरूले घरमा तपाईँ माने आफ्नो छोरीलाई लिएर जानुहोस्, आफ्नो बहिनीलाई लिएर जानुहोस् भनेर सूचना आयो। सूचना आइसकेपछि माने भाइहरू लिन गए र उसलाई ल्याइसकेपछि अब अलिकति होसमा आएपछि म त कति दिनदेखि नखाएको। मलाई आमा खुवाउनुहोस्। खाइसकेपछि उसको जिउभरि हेर्दाखेरि डामेज, अनि बल्ल हामीले उसलाई अस्पतालमा लग्यो। त्यहाँबाट रिफर गर्यो टिचिङ हस्पिटल काठमाडौँ। यहाँ ल्याउँदाखेरि 15 गतेमा उसको त्यहाँ। त्यसपछि काठमाडौँको शिक्षण अस्पतालमा अन्तिम पटक सास फेर्नुभयो तपाईँको। तपाईँले आफ्नो बहिनी गुमाइसक्नुभयो, यसरी नै कैयौँले गुमाउनु भएको छ। तपाईँहरू त पढे लेखेको परिवार, सचेत परिवार, आर्थिक रूपले सम्पन्न परिवार, अरूलाई चेतना दिन सक्ने क्षमताको मानिसहरू हुँदाहुँदै तपाईँलाई यो लाग्दैन कि बहिनीलाई जब दाइजो मागियो नि, पहिलो किस्ता माग्दै दिन्नौ भनेको भए आज मेरो बहिनी जिउँदै हुन्थे भन्ने लाग्छ कि? त्यस कारणले अहिले हामीले पढाइमा फोकस गरिरहेछौँ र दहेजको विरुद्ध गर्ने। दहेज जसले माग्छ त्यसको परिवारमा हामी छोरी दिन्नौँ। हाम्रो आफ्नो इष्टमित्र दाजुभाइ समाजमा हामी यही भन्छौँ। मित्रहरू, अहिले जयप्रकाश यादवज्यूको परिवारमा भोगिएको दाइजोको कहरको कथा सुन्नुभयो। सँगैमा यो पनि सुन्नुभयो कि हामी परिवारको सदस्यहरूलाई पढाउँछौँ, बढाउँछौँ। दाइजो अब दिन्नौँ पनि, दाइजो अब लिन्नौँ पनि। एकचोटि उहाँलाई हवस्, तपाईँ कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई म धेरै धन्यवाद दिन्छु। अहिले एउटा कथा हेऱ्यौँ हामीले, लाग्ला यो छिटपुट घटना हो। तथ्याङ्क हेऱ्यौँ भने थाहा हुन्छ कि यस्तो चित्र कैयौँ छ, कहिलेसम्म जारी रहन्छ भन्न सकिन्न। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा बितेको 4 वर्षमा 135वटा मात्रै घटना दर्ज भएका छन्। तर त्यो अवधिको बिचमा सबैभन्दा बढी घटना 114वटा चाहिँ प्रदेश 2 का छन्। र प्रहरी समक्ष पुगेका विवरण पो हो त यो त। प्रहरी समक्ष पुग्न नसकेको, भित्रभित्रै मिलाउन खोजिएको, आँसुलाई आफैभित्र दबाउन कोसिस गरिएको,
धेरै कथाहरू हुन सक्छ। गैर सरकारी संस्थाहरूको तथ्याङ्क हेर्ने हो भने त डरलाग्दो तथ्याङ्क अझै छ। 2075-76 सालमा मात्रै 13 जना हाम्रा छोरीहरूले आमाहरूले दाइजोको कारण जीवन गुमाएका छन्। 300 भन्दा बढी महिलाहरू दाइजोबाट प्रताडित भएर दुर्व्यवहार र हिंसामा परेका छन्। सुनिताजीको कथा हेरिहाल्नुभयो। दाइजोको कहरले धुमिल भइरहेको देशको तस्बिरलाई हेर्ने क्रम हामी जारी राख्नेछौँ कार्यक्रम ऐनामा केही छिनको ब्रेकपछि। यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। मित्रहरू, यो छोटो विश्रामपछि कार्यक्रममा स्वागत छ। हाम्रो देश विभिन्न समुदाय र विभिन्न संस्कृतिले भरिएको देश हो। हरेक समुदायका आफ्नै सौन्दर्यहरू छन्, तर विसङ्गति पनि हरेक समुदायसँग छन्। दाइजो तिनैमध्येको एउटा विसङ्गति हो। धेरै होला, कसैकोमा थोरै होला, स्वरूपहरू फरक फरक होला, तर यसले हरेक समुदायको महिलाहरूको जीवनलाई दुष्कर बनाएको छ। गीता अर्याल भट्टराई रूपन्देहीको देवदहमा बस्छिन्। आजभन्दा 13 वर्ष अघि भुवन भट्टराईसँग विवाह भएपछि उनी पाल्पाको मदन पोखराबाट देवदह झरेकी हुन्। विवाह गर्दा श्रीमानको परिवारले दाइजो चाहिँदैन भनेका थिए। विवाहपछि भने मोटरसाइकल नदिएको भनेर किचकिच सुरु भयो। श्रीमानको हेलो होचो र कुटपिट बढ्दै गयो। सासु ससुराले पनि श्रीमानतिरै लागेर उनीमाथि मानसिक र शारीरिक यातना दिन थाले। गीताले एउटी छोरीलाई जन्म दिइन्। त्यसपछि पनि उनी माथिको यातना कम भएन। यही क्रममा गीताका श्रीमानले 2075 सालमा दोस्रो बिहे गरे। त्यसपछि गीताका दुःखका दिन झन्झन थपिए। उनले श्रीमान विरुद्ध बहुविवाहको उजुरी हालिन्। श्रीमान फरार भए। फरार रहेकै अवस्थामा 2076 माघ 10 गते सडक दुर्घटनामा परि भुवनको मृत्यु भयो। श्रीमानको मृत्युपछि गीताले अंशमुद्दा हालिन्। दाइजोको निहुँबाट सुरु भएको कलहले गीताको जिन्दगी नै तहस नहस बनायो। गीता अर्याल आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। गीताजी, म तपाईँलाई स्टेजमा निम्त्याउन चाहन्छु। गीताजी, बिहे हुनु अगाडि त दाइजोको कुरो आएको रहेन रहेछ। बिहे भइसकेपछि अनि दाइजो माग्न सुरु भएछ। बिहेभन्दा अगाडि पनि हाम्रो प्रस्तावमा हामी माइती पक्षले दाइजो केही दिँदैनौँ भन्ने श्रीमानसँग कुराकानीमा भएको थियो कुराकानी। यसमा चाहिँ नि मेरो ससुराले र श्रीमानले हामीलाई पढे लेखेको शिक्षित मान्छे भए हुन्छ, दाइजो चाहिँदैन भन्ने कुराबाट नै अब हामीले चाहिँ नि उहाँ पनि एउटै छोरालाई हामीसँग प्रशस्तै ससुरा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने, हामीसँग सम्पत्ति टन्नै छ, चाहिँदैन, हामीलाई शिक्षित बुहारी भए हुन्छ भन्ने शर्तमा हामीले चाहिँ नि दाइजो दिन सक्दैनौँ भनेर त्यही शर्तमा बिहेको कुराकानी पक्का भयो। तपाईँले कतिसम्म पढ्नुभयो? मैले मास्टर डिग्री गरेछु सर। शिक्षित बुहारी भए पुगिहाल्छ, हामीसँग सम्पत्ति छँदैछ भन्नेहरूले फेरि अचानक के भनेर माग्नुभयो? के कुरा माग्नुभयो? घरमा आइसकेपछि अब दिनुपर्ने त हाम्रो एक सेट जे हुन्थ्यो प्रक्रियाहरू तिन त थिए, तर उहाँहरूले एउटा छोराको पनि हामी मोटरसाइकल पाउँछौँ भन्ने आशा उहाँहरूले राख्नु भएको रहेछ। घरमा आइसकेपछि सासूले यही विषयबाट द्वन्द्व मचाउनु भयो क्या। सासूले नै दाइजोलाई चाहिँ नि बढी गर्नुभयो। एउटा छोराको विवाह त्यस्तोमा गर्ने हो। अब म फेरि कस्तो भन्दा गाउँमा यसो हुर्केको, यहाँ मेरो श्रीमानको फेरि सहरीय वातावरणको बसाइ, अनि हामी एउटै छोराको बिहे पनि त्यस्तो गाउँमा गएर गर्ने भनेर अनि सासूले नै दाइजोबाट यताउति गरेर त्यसैबाट धेरै तनाव
दिनुभयो हामीलाई। अनि त्यसबाट हामी दुइटामा चाहिँ नि मेल भएन क्या। मैले कुरा गर्दाखेरि दाइजो चाहिँदैन भनेर श्रीमानले त्यति बेला भनेकोले घरमा आइसकेपछि दाइजोकै विषयमा कुरा भयो। अनि त्यसैबाट हामी दुइटामा मनमुटाव हुँदै गयो। अनि मनमुटाव हुँदै गएपछि दाइजो माग्दै गर्दा कस्तो कस्तो दबाबहरू दाइजो माग्दै जाँदाखेरि कस्तो भयो भन्दा अब तेरो माइतीहरूले यस्तो सिख्री दिए, यस्तो सोफा दिए है। तपाईँलाई कस्तो यातनाहरू दियो? मलाई कस्तो यातनाहरू दिए भने घरमा श्रीमानले अब होइन धुम्रपान मध्यपान गर्ने अनि आउने कुटपिट गर्ने अनि चेन गेट बन्द गरेर सम्म मलाई चाहिँ नि परिवारका सदस्यहरूबाट कुटपिट पनि भए है। अनि सबै अब बाहिरी छिमेकीहरू आएर पनि बचाउनु भयो। पटक पटक चाहिँ नि नचाहिने कुरा गर्ने अनि त्यसपछि चौकीमा निवेदन दिने जाने आउने पनि क्रम जारी भयो। तपाईँलाई यसरी प्रताडित गरिरहेपछि तपाईँले माइतीलाई सुनाउनु भयो होला? माइतीलाई मैले सेयर गरिनँ किनभने मैले हरेक कुराहरू घरमा जे हुन्छ नि त्यो आफूले लुकाउन खोज्छ क्या। हरेक मान्छेले आफ्नो घरको कुराहरूलाई बाहिर बताउन खोज्दैन। परिवारले मलाई यस्तो व्यवहार गरेछ भनेर माइतीमा सेयर गरेँ भने मेरो घर परिवारसँग राम्रो सम्बन्ध बन्दैन। जस्तो भए पनि मैले यो घरलाई चाहिँ राम्रो सम्बन्ध बनाउनु पर्छ भनेर हरेक कुराहरू मैले बाहिर कहीँ पनि सेयर गरिनँ। जति यातनाहरू दिनुभयो त्यो आफैले सहँदै गएँ, आफूले भोग्दै गएँ र म आफैमा राखेँ। तपाईँ एउटा पढे लेखेको मान्छे, मास्टर्स गर्नुभएको, तपाईँले पनि सहेर बसिदिनु भयो। हजुर, नपढेका कैयौँले सहिरहेका होला। त्यो सहेको कारणले पनि अझै बढेर गएको हो, त्यसकारण सहनु गल्ती भयो। म जति बोल्नु पर्थ्यो यदि बोलेको भए म यति धेरै मास्टर गरिसकेको मान्छेले समयमै मले बोलेको भए आज मैले चाहिँ नि होइन यस्तो चाहिँ नि पीडा सहनु पर्थेन। हामीले एकातर्फ दाइजोको कारण उहाँले भोगेको कहर हेऱ्यौँ, सँगैमा उहाँले बहुविवाह बेहोर्नुभयो। अनि अर्कोतर्फ श्रीमानको मृत्युपछि पनि घरेलु हिंसा। देशको तस्बिर हेर्ने क्रम कार्यक्रम ऐनामा जारी रहनेछ। अहिलेलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद सर। दाइजो लिनेहरू जीवन साथीको लागि बिहे गर्दैनन्। उनीहरू भने जति दाइजो खोज्छन् त्यो भए पुग्छ। त्यो पनि मागेको बेला त्यति भए पुग्यो। तर भने जस्तो भएन भने दुःख सुखमा सँगै हुनुपर्ने परिवार बैरी बन्दै जान्छ। मैले केही समय अगाडि नेपालगञ्जकी हासरुन इद्रिसीलाई उहाँकै घरमा पुगेर भेटेको थिएँ। दाइजोको आगोले उनको शरीर मात्रै होइन उनको मन पनि जलेको हेरेर आएको थिएँ। हासरुन इद्रिसीलाई नेपालगञ्ज स्थित उनको बुबाको घरमा भेट्दा लुगा सिलाउँदै थिइन्। सिलाइ कटाइको काम अहिले उनको बाँच्ने आधार हो। दाइजोको न्युमा जलाइएकी हासरुनले मृत्युको मुखमा पुगेर फर्किएपछि गुजारा चलाउन सिलाइ कटाइको काम थालेकी हुन्। 2064 साल कार्तिक 20 गते उनलाई श्रीमानका परिवारले मट्टीतेल खन्याएर आगो लगाइदिए। दाइजोको न्युमा श्रीमान वसिमसँग उनको भनाभन भयो। त्यसपछि माइती जाने तयारीमा थिइन् हासरुन। तर उनलाई श्रीमानको परिवारले मट्टीतेल खनाइदियो र आगो लगाइदियो। दाइजोको न्युमा जलाएर मार्न खोजे पनि 9 महिनाको उपचारपछि हासरुन बाँच्न सफल भइन्। आर्थिक अवस्था कमजोर भए पनि हासरुनका बुबाले छोरीको उपचारमा कुनै कसर बाँकी राखेनन्। छोरीको कठिन समयमा हासरुनका बुबा सँगै साथै रहे। तन र मनमा लागेको आगो भुलेर दुःख झिलो गुजारा चलिरहेकै बेला हासरुनको जीवनमा अर्को मोड आइपुग्यो। राम्रो आचरण देखाएको भन्दै श्रीमान वसिम तोकिएको समयभन्दा चाँडै जेलबाट छुटे। आफ्नो अपराधको सजाय 5 वर्ष जेलमा काटेर फर्किएका वसिमले श्रीमती र छोराछोरीलाई भेटेर माफी मागे। पटक पटक अपराध बोध गरे र जीवनभरि साथ दिने बाचा गरे। हातमुख जोड्न समेत मुस्किल भएका बेला विगत बिर्सिएर सँगै बसौं भन्ने वसिमको आग्रहलाई हासरुनले नकार्न सकिनन्। आफैलाई जलाएर छोडिदिने श्रीमानप्रतिको घृणा र रिसलाई हासरुनले भुल्न चाहिन् र बाँकी जीवन सँगै बिताउने निर्णय लिइन्।
हासरुन इद्रिसीजी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। तपाईँले अरू कथाहरू पनि हेरिरहनु भएको छ। दाइजोको कारणले तपाईँले पनि पीडा भोग्नुभयो। अब ती कुरा पुरानो भए बिर्सिनु त पर्यो, नयाँ जिन्दगीमा जानु त पर्यो। तर सम्झिदिनुहोस् त एकपटकलाई के भएको थियो त्यो बेला? त्यो बेलाको कुरा नगरौँ त ठिकै छ। तपाईँहरू पछि मिलिसकेपछि एउटा बच्चा भयो। हजुर। के नाम राख्नुभयो? बेलालाई नै। उसलाई लिएर के सपना देख्नु भएको छ? त्यसलाई लिएर अब चाहिने त्यसलाई पढाउँ लेखाउँ, राम्रो बाबु बनाऊँ। अनि भोलि ऊ ठुलो भइसकेपछि बिहे गर्ने बेलामा उसको लागि दाइजोको कुरा आउँछ? आउन्न, म लिँदिनँ दाइ चाहिँ। तपाईँ भन्दै हुन्छ, श्रीमानजी के भन्नुहुन्छ? श्रीमान पनि लिन्नन्। हजुर। कार्यक्रममा आज उहाँका श्रीमान वसिम पनि उपस्थित हुनुहुन्छ। वसिमजी, पुरानो कुरा कसरी बिर्सिनुभयो? तपाईँ जब हासरुनजी जलाइसकेपछि तपाईँ पक्राउ पर्नुभयो, आमा पक्राउ पर्नुभयो, बाँकी जिल्लाको अदालतले तपाईँलाई जेल सजाय गर्यो, 7 वर्ष जेल पठायो। तर तपाईँको आचरणभित्र गएपछि तपाईँ सुध्रिनुभयो र तपाईँलाई छिट्टै छोडिदियो। तपाईँ भित्र गएपछि तपाईँलाई पश्चाताप भयो, तपाईँलाई चाहिँ म अब नयाँ बन्नुपर्छ भन्ने लाग्यो, होइन? जेलमा बसिसके भने मैले धेरै कुराहरू अध्ययन गरेँ। मेरो आत्माले भन्यो मलाई भन्यो कि मैले यदि गल्ती गरेछु भने त्यसलाई सच्याउने। अब मैले अब नमुनाको रूपमा हजुर हेर्नुहुन्छ, उहाँ मेरो श्रीमती, यो मेरो बच्चा, म आफै श्रीमान। पहिला मागी विवाह थियो, होइन? मागी विवाह थियो। दाइजोको कारण दहेज पुगेन भन्ने कुरा पछाडि यो घटना भयो, उहाँ यसरी जल्नुभयो। त्यस्तो नभएको भए त अझै अहिले अर्कै रमाइलो हुन्थ्यो, होइन? अबको सपना के छ? अबको सपना अब हामी चाहिँ मिलेर बसौँ, अनि त्यस्तो केही नहोस् घटना मसँग नै। मेरो सपना त सायद सबै केटी मान्छे अनि केटा मान्छेलाई चाहिँ नहोस् यस्तो म जस्तो। अनि मेरो छोराछोरीको भविष्य बनाउन छ, मेरो पढाउने छ। तपाईँको यो घटना जे भयो नि, यो घटना हुनु अगाडि मागी विवाह थियो। यो घटना भइसकेर श्रीमान जेल बसेर तपाईँ 9 महिना अस्पताल बसेर फर्केर फेरि तपाईँहरूले बिहे गर्नुभयो अथवा फेरि जोडिनुभयो। पहिला मागी विवाह थियो, यो घटनापछि प्रेम भयो, है? हजुर। प्रेम विवाह भयो। हजुर। अब टुट्दैन? अब टुट्दैन। तपाईँले क्षमा गरिदिनु भयो सबैलाई? हजुर। अब तपाईँ जस्तै पीडा भोग्नुभएको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ। हजुर। अब यस्तो पीडा कसैले नभोगोस् भन्नलाई चाहिँ अब के गर्नुपर्छ? यो देशले के गर्नुपर्छ? यो दाइजो पर्दा बन्द गराउनु पर्यो। मित्रहरू, यहाँहरूले अहिले हासरुनजीलाई हेरिरहनु भएको छ। हासरुनजीका हातहरू हेरिरहनु भएको छ अनि हासरुनजीले छोपिरहनु भएको छ। यहाँ नेपालगञ्जमा जाँदा मैले देखेको थिएँ उहाँको जलेको, अरू पनि उहाँको भागहरू उहाँले देखाउनु भएको थियो। हेर्दै गर्दाखेरि हासरुन इद्रिसी बसेको हेर्दै हुनु होला, तर गहिरिएर हेरौँ तपाईँ नेपाल देशको एउटा चित्र हेर्दै हुनुहुन्छ। यो केवल एउटा व्यक्तिको कथा होइन, यो देशको सुन्दर अनुहारमा रहेको एउटा धब्बाको कथा हो। आज कार्यक्रममा उहाँहरू आउनुभयो। कुनै बेला मागी विवाह गरेको जोडी दाइजो पछाडि श्रीमती जलिसकेर श्रीमान जेल बसेर पश्चाताप गरिसकेर फर्केर आएर अब मैले गल्ती गरेँ, अब त्यो मागी विवाहलाई प्रेम विवाहमा बदलौँ भनेर त्यसपछि नयाँ जीवन सुरु गरेको जोडीलाई हामीले हेऱ्यौँ। आउनुहोस् यो जोडीलाई सुखद भविष्यको दाइजो रहित जीवनको लागि, खुसीको लागि शुभकामना दिउँ। म तपाईँलाई कार्यक्रममा सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, कार्यक्रम ऐनामा यो देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ। केही छिनको विश्रामपछि हामी आउनेछौँ। मित्रहरू, विश्रामपछि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दाइजो दिँदा आमा बाबाहरू भन्ने गर्नुहुन्छ छोरीको खुसीको लागि दिएको।
हामी एकातर्फ पैसाले खुसी किन्न सकिँदैन भन्छौँ, अर्कोतर्फ दाइजो दिएर छोरी खुसी हुन्छ भन्ने सोच्छौँ। तर मित्रहरू, आफ्नो आमा बुबालाई दाइजोको भारी बोकाएर कुनै छोरी खुसी हुन सक्छिन् र? दुई 2076 साल फागुन 25 गते पूजा सदा र उनका परिवार खुसी थिए। धनुषा जटहीमा उनको घरमा खुसी बाँड्न छिमेकीहरू पनि भेला भएका थिए। त्यो दिन पूजाको बिहे हुँदै थियो। हल्दी र मटकोर अथवा बेहुली सिँगार्ने काम पनि सकिएको थियो। तर अफसोस पूजालाई लिन जन्ती नै आएन। सब चीज छली बन गेल, पंडाल टंडाल सब अथी सब मरबा सब चीज छली बन गेल, मात्र एकटा मोटरसाइकिल के चलते बियाह टूट गेल। धनुषाकै बुधही बस्ने 21 वर्षीय सुशील सदासँग पूजाको विवाह तय भएको थियो। धुमधामसँग छोरीको बिहे गरिदिन पूजाको बुबाले साउसँग ऋण लिएका थिए। तर दाइजोमा मोटरसाइकल नपाउने भएपछि बेहुला पक्ष आइदिएन, जसले पूजासँगै सिंहको परिवार विक्षिप्त भयो। यसले त हाँस्छिन्, तर त्यतिखेर त तपाईँको कस्तो अवस्था भयो त्यो मर्ने अवस्थामा परेको थियो त्यो बाबु पनि। त्यो दिन पूजाको परिवारले रातिसम्म जन्तीको बाटो पर्खेर बस्यो। गाउँका मानिसले बेहुलाको घर गएर सोद्धा मोटरसाइकल नदिएकाले बिहे रोकिएको बताएका थिए। टुटेको विवाहले पूजाको गरिब परिवार 3 लाख रुपैयाँ ऋणमा पर्यो। छोरीको बिहे गर्न नसकेको अपमान बोधले उनीहरूलाई झनै खिन्न बनाएको छ। समाजमा गुमेको प्रतिष्ठा छोरीको बिहे गर्न पाए फर्किन्थ्यो कि भन्ने मनस्थितिमा पूजाको परिवार पुगेको छ। पूजा सदासँग संवाद गरौँ एकछिन। अहिले उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। तपाईँले दाइजोको सन्दर्भमा जसरी अडान लिनुभयो, बिहे गर्नु भएन, त्यसको कारण तपाईँलाई त्यसमा कुनै पछुतो छैन नि है? अहाँ की शादी नहीं भेल एकामा पछतावा त नहीं? पछतावा बहुतै। पूजाजीको आमा पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। आमालाई म कार्यक्रममा स्वागत गर्छु स्टेजमा। माँ जी, आँ की बेटी के साथ की भेल छल? बेटी के साथ की भेलै 3,30,000 रुपया खर्च भेल। बरियाती नहीं आयल, 5 रंग के मिठाई सब बनल, भोज भात बनल, पंडाल बनल, मरबा सजायल। से वो नहीं बुझे वाला भेले हमर समस्या। वो दुख जे रहते बुझे वाला त नोनो रोटी खा के कुटुम्बारे हमरा से जोड़ लेते। से हमार समस्या वो नहीं बुझे। सबके ल के हम भेजली से लाभ जाओ बरियाती टोला में पकड़ के होती, लड़का के पकड़ के लाए, गाड़ी भाड़ा कर ले तो बरियाती में लड़का के लाए, विवाह कर से नहीं हुआ। नुका रहल लड़का के बेलगा देलक। वही पर से देवान जी के भेजली अपना पति के नगिरता लगे से जाओ, नहीं मानते तो की करबे, वही पर तमाशुल बना देवे। वही तमाशुल बना के जहिया वो हमरा बेटी के ब्याह कर लेते, नहीं ला जाते हमरा बेटी के छोड़ देता ओकर दहेज देवी तो हमरा बेटी के ला जाते विवाह ता तक बरियाती लगे नहीं। अब की करब माँ जी? अब की करब, जाति लिखा तो कोना के लगाबो पड़ते। तुम्हारे तो बुआ के नहीं रख देवे, जाति लिखा तो लगाबो पड़ते। हमर दुख नहीं बुझलक। एउटी आमाले
रोइरहेको यो चित्र हेर्दै गर्दा केवल एउटा साडीमा एउटा मजेत्रोमा आएको एउटा दुब्ली पातली कोही आमा रोइरहनु भएको छ यति मात्रै लाग्न सक्छ नि है। उहाँहरूले बोलिरहनु भएको भाषा मैले कति बुझेँ, उहाँहरूले बोलिरहनु भएको भाषा तपाईँहरूले कति बुझ्नुभयो आफ्नो ठाउँमा छ। तर उहाँको आँसुको भाषा बुझ्नका लागि सायद कुनै शब्दकोश चाहिँदैन, हाम्रो मन काफी छ। के दाइजो बिना छोरीको बिहे सम्भव छैन? के हरेक आमाहरूले हरेक पुस्ता पछाडि यसरी नै आँसु बगाइरहनुपर्छ अनि यसरी नै पूजाहरूले आफ्नो जीवनका लागि तडपिरहनुपर्छ? माई कार्यक्रमले आप दोनों को बहुत बहुत धन्यवाद। पूजालाई पनि दुवैजना धन्यवाद। पूजाजीले अघि बोल्दै गर्दाखेरि आमाको भाव थाहा पाउँदै गर्दाखेरि उहाँहरूले हाम्रो साथीहरूसँग बताउँदै गर्दाखेरि पूजाजी अब दाइजो लिनेसँग विवाह गर्न चाहनुहुन्न। यो सम्भव छ कि छैन? यो प्रश्नले तपाईँलाई मलाई घोच्नुपर्छ। तपाईँको मनमा यही आयो नि है, अब के होला पूजाको या पूजाहरूको दाइजो बेगर के बिहे सम्भव छ? आउनुहोस् म तपाईँहरूलाई एउटा यस्तो व्यक्तिसँग भेटाउँछु। बारा जिल्लाको बारागढी गाउँपालिकाको प्रशासकीय अधिकृतका रूपमा कार्य गरिरहनुभएका आमोद चौधरी। आमोदजी कार्यक्रममा स्वागत छ। धन्यवाद। बिहे गर्दा दाइजो लिँदा त नाफा गरेको छन् नि कतिले, तपाईँलाई घाटा भयो जस्तो लाग्यो दाइजो नलि बिहे गर्दा? घाटा होइन, नाफा नै भयो। नाफा नै भयो? भनिदिनुहोस् त कसरी होला? अब कस्तो भने यहाँ धेरै समाजको दाइजोले पारेको नकारात्मक प्रभावहरू हेरिहाल्यो यो कथामा। बाल्यकालदेखि नै वास्तवमा म यस्तो समाजमा हुर्केँ जहाँ दाइजो मात्र होइन, बाल विवाह, बहुविवाह, छुवाछुट, त्यसै गरी बोक्सी जस्ता कुप्रथाहरू व्याप्त थियो। त्यो देख्दाखेरि मलाई दुःख लाग्थ्यो, मन पनि खिन्नुहुन्थ्यो र यसलाई कसरी हटाउन सकिन्छ भन्ने खालको एक खालको त्यसलाई विद्रोह गरौँ जस्तो लाग्थ्यो। सँगैका साथीहरूले चाहिँ हामीले चाहिँ दाइजो लिएर बिहा गऱ्यौँ, तैँले चाहिँ दाइजो नलि बिहे गरिस् भनेर जिस्काए कि धन्यवाद भने कि के भन्ने त? खासमा हामीले स्कुल लेभलदेखि कलेजसम्म पढ्दाखेरि दाइजो न्यूनीकरण गर्न एउटा मात्र उपाय, सबै युवाहरूले म दाइजो लिन्न होइन भनेर एकसाथ यदि बिहे गऱ्यौँ भने र सबै भनौँ केटी पक्षहरूले म दाइजो लोभी बेहुला अथवा केटासँग बिहे गर्दैन भन्ने खालको गऱ्यो भने दाइजो पक्कै न्यूनीकरण हुनेछ भन्ने विश्वास लिएर मैले आफ्नो साथीहरूलाई सधैँ भन्ने गर्थेँ कि हामीले बिहे गर्दा दाइजो चाहिँ नलिउँ भनेर। धेरै साथीहरूले प्रतिबद्धता पनि गरे, गरौँ न त, अब जसको पालो आउँछ होइन, दाइजो नलिउँ भनेर गरे। कतिले प्रयास गरे, प्रयास गर्दाखेरि के भइदियो भने केटा पक्षबाट दाइजो नमाग्ने। तर हाम्रो समाजमा कस्तो छ भने दाइजो नमागे पनि केटी पक्षलाई बाध्यता, समाजमा इज्जत जाला अथवा समाजले नराम्रो भन्ला, समाज हाँस्छन् भन्ने लागेर केटी पक्ष बाध्य भएर ऋण काटेर भए पनि दाइजो दिन बाध्य हुन्छ। त्यसले गर्दा धेरै साथीहरूले प्रयास गरे पनि उहाँहरू सफल हुन सक्नु भएन। त्यो हेरिसकेपछि मैले अठोट गरेँ, म दाइजो स्वीकार्दिनँ, दाइजो त म माग्दिनँ। दाइजो नमागेपछि केटी पक्षलाई त बाध्यता हुन्छ, मलाई दाइजो दिन प्रयास गर्छन्, म चाहिँ दाइजो त्यो स्वीकार्दिनँ भनेर मैले ठाने, अठोट गरेँ र साथीहरूलाई मेरो पालो आयो म देखाउँछु भनेर एउटा च्यालेन्ज जस्तै दिएँ। सँगैको साथीहरूले दाइजो लिएर बिहे गरेको कथा सुनिरहेको, त्यही गाउँमा हुर्किरहेको, तर म चाहिँ दाइजो लिन्न भनेर परिवर्तनको एउटा सन्देश दिएको युवालाई सम्मान गरेको। अनि डक्टर भयो भने यति, इन्जिनियरलाई यति, अर्को कति पढ्यो भने त अझै धेरै अरे भनेर त्यही गाउँहरूमा फेरि कथा छँदैछन्। अब के गर्ने होला, तिनलाई कसरी बुझाउने होला? त्यही समस्या छ हाम्रो समाजमा होइन। शिक्षा र जागिरलाई दाइजोको मापन गर्ने माध्यमकै रूपमा लिइन्छ। जति बढी शिक्षित त्यति बढी दाइजो, जागिर झन् दाइजोको मूल्य बढ्छ। त्यसले गर्दा शिक्षित व्यक्तिहरू, कमसेकम हामी युवाहरू त्यसलाई
प्रयास गऱ्यौँ भने केही हदसम्म घट्न सक्छ, न्यूनीकरण गर्न सकिन्छ। तपाईँले नेतृत्व गरिरहनु भएको प्रशासकीय प्रमुखको रूपमा बारागाडी गाउँपालिकामा हजुर दहेजको सन्दर्भमा तपाईँहरूले अलग्गै अभियान चलाउनु भएको छ भनेर हामीले सुनेका छौँ। हजुर छोटोमा भनिदिनुहोस् त। बारागाडी अन्तर्गत बिना दाइजो बिहे गर्न जोरीलाई एउटा भव्य कार्यक्रम आयोजना गरेर 1 लाख पुरस्कार सहित सम्मान गर्ने भनेर कार्यक्रम राखेका छौँ र त्यस पछाडि त्यो 1 लाख लिन चाहिँ अहिलेसम्म कोही आएका छैनन् अरे भन्ने सुन्छौँ। अहिलेसम्म कोही आएको छैन। त्यो दुर्भाग्य हाम्रो। कसो गर्ने होला, कसरी प्रेरित गर्नुहुन्छ त? अब राम्रो अभियान ल्याउनु भयो 2 वर्षमा, तर कोही आउनु भएको छैन। कति राम्रो अभियान ल्याउनु भएको छ। बिस्तारै बिस्तारै मलाई लाग्छ कोही न कोही आउला र मेरै साथी सर्कलमा कलेज पढ्दाखेरिको 2-3 जनाको सायद नेक्स्ट मङ्सिरदेखि पालो आउला। उनीहरू एकदम प्रतिबद्ध हुन्छ, तपाईँले हामी साथ दिन्छौँ, बिना दाइजो बिहे गर्छौँ। बिना दाइजो भन्दा पनि दाइजो लिन्न, हामी दाइजो लिन्नौँ र बिहे गर्छौँ भन्ने खालको उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र मलाई विश्वास छ उहाँहरूले गर्नुहुन्छ। अहिले आमोदजीसँग कुरा गरिरहँदै गर्दा सायद तपाईँ हामी एउटा निष्कर्षमा पुग्दै पनि छौँ कि दाइजोको कारण हाम्रा छोरीहरू जो प्रताडित भइरहेका छन् त्यो प्रताडित हुने क्रम रोक्ने एउटै मात्रै कुरा हो मानवीय संवेदना हामीभित्र जागृत हुनुपर्छ। दाइजो म लिन्न भनेर भन्ने अबको पुस्ताले भन्नुपर्छ। तपाईँले गर्नुभएको कर्मका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। मित्रहरू, अहिले हामीले आमोदजीसँग कुरा गऱ्यौँ। अब मोहम्मद मक्सुद राकीसँग कुरा गरौँ। दाइजो विरोधी अभियान रौतहटमा उहाँहरूले कसरी गरिरहनु भएको छ। राकीज्यू स्वागत छ। सलाम वालेकुम। धन्यवाद। वालेकुम अस्सलाम। दाइजो विरोधी अभियान चलाइरहनु भएको छ नि? हजुर। सुरुवात गर्ने सोच कसरी आयो? हाम्रो समाजमा यसलाई बडा सजिलोसँग लागू गर्न सकिन्छ मेरो मनमा आयो। अनि आफ्नै मन मिल्ने साथीहरूसँग सुरुमा मैले रौतहट जिल्लाको राजपुर फरहदवा दमाड चोकमा 4-5 जना बसेर छलफल गऱ्यौँ। अनि उहाँ साथीहरूले पनि यसमा सहमति जनाउनु भयो। प्रत्येक धर्ममा शादी बिहेको एउटा प्रावधान हुन्छ नि, हाम्रोमा पनि शादी अर्थात् निकाह भनिन्छ र निकाह हाम्रो पुरोहितलाई मौलाना साहब भनिन्छ भने हामी मौलानाहरूको जमघट गर्ने निर्णय गरे। पुरै जिल्लाभरिमा 1 हप्ता घुमेर गाडी घुमाएर 1 जना मौलाना नछुटोस् हिसाबमा हामीले सबै मौलानाहरूलाई बोलाएर अब हजुरहरूलाई निकाह पढाउने बेलामा केटा र केटी पक्षले यदि दाइजो लेनदेन गरेको छ भने नपढाउनु, पढाउनु हो भने तपाईँहरूमध्ये जसले पढाउँछ त्यसलाई 50,000 हाम्रो कमिटीले जरिवाना गर्छ जहाँ पत्ता लाग्थ्यो बिहे छ भनेर। अनि हामी 2-4 जना 5 जना 10-20 जना मोटरसाइकल लिएर जान्थ्यौँ। जन्ती आएर बसिरहेको अवस्थामा ओहो आयो तिलक दहेजवाला भन्थ्यो सबै। अनि बिचमा गएर लौ न अब हजुर भन्नु न अब कति लिनुभएछ पैसा भनेर। कहाँ लिए छैन। अनि केटी पछाडि दिया छैन उहाँले। तपाईँहरू बिहेको बेलामा पुग्नुहुन्थ्यो? बिहेको बेलामा। तर बिहेको कुरो छिन्दैखेरि पहिल्यै हिसाब किताब सकेको पनि हुन्थ्यो होला? हो, त्यही कुरामा म आइरहेछु। अनि न त केटी पक्षले स्वीकार गर्थ्यो न त केटा पक्षले स्वीकार गर्थ्यो। अनि हामी लौ न त अब यही कुरा हाम्रो मस्जिदमा गएर भनिदिनु पर्यो। अब धार्मिक आस्थाको विसर्जनको ठाउँ भनेको मन्दिर मस्जिद र त्यहाँबाट मान्छे जोगिन खोज्छ। त्यहाँ गएर अब कसरी भन्छ त अब हाम्रो धर्म त अल्लाहको घर, त्यहाँ झुट बोल्ने अलिअलि पैसाको लागि जाउन अलिकति त्यो गर्दा आधी बाटोसम्म जाँदा म फिर्ता गर्छु भन्थ्यो। त्यस पछाडि फिर्ता गर्न बाध्य हुन्छ। त्यसरी फिर्ता गरिएका घटनाहरू कति भएका छन्? 200 को हाराहारीमा फिर्ता भयो र मस्जिदमै हामी लगेर अब उधारो पैसा त खर्च भयो के गर्ने उधारो अब हामी मान्दिनथ्यौँ। उधारो त हुँदैन, मस्जिदैमा राखेर पैसा ल्याउनुहोस् कहीँबाट जोगाड गर्नुहोस्। अहिले पछिल्लो कहिले काहीँ के भयो 8 बजे बिहान आएको 9 बजे 10 बजे आएको जन्तीलाई 8 बजे रातिसम्म पनि कुराएर हामी पैसाको व्यवस्था गराएरै
अनि केटी पक्षलाई पैसा त्यही फिर्ता गरेर अब एउटा कन्डिसन, फेरि तपाईँ आफ्नो बुहारीलाई घरमा लगेर कुनै तरिकाको यातना दिनुहुन्छ भने हामी यत्तिकै फेरि त्यहाँ फेरि पुग्छौँ, त्यसको पनि ग्यारेन्टी हुन्छ। र प्रत्येक गाउँमा जिल्ला प्रशासनबाट चिठी काटेर, चौकीमा चिठी काटेर यस्तो केही घटना आयो भने तुरुन्त एक्सनमा आउनुपर्छ भनेर यो कुराहरू पुरै फ्लेक्सिबल भयो। दाइजोको कारण जलिरहेका कथाहरू पनि हामीले हेऱ्यौँ र दाइजो रोकिएर एउटा नवीन समाजमा जानुपर्छ भन्ने मानवीय संवेदनाको जागरण पनि सानो सानो रूपमा विभिन्न ठाउँमा जागृत हुँदै गरेको हामीले हेऱ्यौँ। क्रमशः यो जागृत हुनेछ अनि एउटा नवीन समाजमा पक्कै हामी पुग्नेछौँ। अहिले हामीले रौतहटको राकेशज्यूहरूले चलाइरहेको अभियानलाई हेऱ्यौँ। अभियान सार्थक बनोस्, अन्यत्र पनि यसको प्रभाव परोस्, हामी शुभकामना दिन चाहन्छौँ। कार्यक्रममा सहभागिताको लागि म राकेशज्यूलाई धेरै धन्यवाद दिन्छु। हिँड्दै एउटा कविता भनेर गाइदिउँ कि? हजुर, हवस् भन्नुहोस्। ये कोढ़ तिलक की बीमारी, तिलक भनेको कोढ़, ये कोढ़ तिलक की बीमारी है, आम है बस्ती बस्ती है, बर्बाद उसे कर देती है, जिसको भी ये नागन डसती है। मित्रहरू, कार्यक्रम ऐनामा यो देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ। केही छिनको विश्रामपछि हामी आउनेछौँ। उपहारका नाममा होस् या सिधै मोलतोल गरेर विवाहको नाममा लेनदेनै भएको हो त्यो। हाम्रा प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले आफ्नो सम्पत्ति विवरण राख्दै गर्दा दाइजोमा आएको भनेर उल्लेख गर्नुभएको छ। दाइजोको लेनदेनसँग हामी सबै कुनै न कुनै रूपमा जोडिएकै देखिन्छौँ। किन? आउनुहोस् यस बारेमा रामरिजन यादवजीसँग संवाद गरौँ। रामरिजनजी राजनीतिक व्यक्तित्व भए पनि उहाँ विवाह सम्बन्धको आधुनिक रूप पुस्तकका लेखक पनि हुनुहुन्छ। यहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। हाम्रो नेपाली समाजको विवाहको प्रचलन जुन छ नि, यसको अर्थ के छ? विवाह मूलत विवाह जुन हाम्रो नेपाली समाजमा जुन प्रचलन छ हैन, त्यो विवाहलाई हामी दुईटा आत्माको मिलनको रूपमा हामी हेर्छौँ। त्यसले राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक हरेक कुरामा हाम्रो विवाहले एउटा एकाकार रूप धारण गर्दछ। एकातर्फ त्यो छ, यहाँले भन्नुभयो जस्तै कि विवाह भनेको आत्मासम्मको मिलन हो, तर लेनदेन जुन भइरहेको छ नि, यसले कुन कुन रूपमा असर गरिरहेछ? त्यो हाम्रो समाजको विकृति हो र यसलाई हामी सांस्कृतिक विकृतिको रूपमा परिभाषित गरेका छौँ। र जसरी जुन ढङ्गले हाम्रो खास गरिकन मधेसी समाजमा, तपाईँहरूको पहाडी समाजमा पनि अब अलिअलि हुन थालेका छन्, तर हाम्रो मधेसी समाजमा जुन किसिमको यो भयावह रूप लिएको छ र अर्को अर्थमा भन्ने हो भने प्रकाष्ठा नै नआएको छ, यसले अत्यन्तै ठुलो विकृत रूप धारण गरेको छ। र अब त म के हेर्न थालेको छु भने मुस्किलले दाइजो बन्न बिहे भइरहेछ। मुस्किलले हाम्रो समाजमा, र खास गरिकन म जुन जातको बिलोङ गर्छु, यादव जाति हो मेरो, र यो यादव जाति यो हाम्रो देशको कुल पपुलेसनको 4% जनसङ्ख्या छ। 4% यादवहरू छन्। तर यादवमा यो लेनदेनको जुन प्रश्न हो, जसलाई हामी दाइजो भन्छौँ, यसले प्रकाष्ठा नआएको छ। र म त के हेरिरहेको छु भने बिना लेनदेनको त बिहे नै हुँदैन। मुस्किलले कोही यस्ता व्यक्ति हुन्छन् जो आदर्श बिहे गर्छन्। यहाँले छोरीको बिहा त गराउनु भयो? छोरी त मेरो प्रेम विवाह हो। मेरो छोरीको 2 वर्ष पहिले, र आफै त 30 वर्ष पहिले म अन्तर्जातीय विवाह गरेँ, किनकि म 30 वर्ष पहिले हो दाइजो रहे। दाइजोको अर्थै हुँदैन त्यहाँ। प्रेममा दाइजोको अर्थ हुँदैन। जहाँ प्रेम हुन्छ त्यहाँ दाइजोको अर्थ, प्रेममा दाइजोको अर्थ हुँदैन। जहाँ दाइजो आइसक्यो त्यहाँ प्रेम होइन, पहिला लेनदेनको कुरा आउँछ। विवाह भनेको दुईटा आत्माको मिलन हो, तर जब त्यो लेनदेन हुन्छ अनि त्यहीबाट
विकृत रूप धारण गर्छन् र त्यो विकृत रूपले अन्तर्गत चेलीबेटीलाई जलाउनेसम्म पनि जान्छ, आगोमा दन्काइदिन्छ। यो जल्ने क्रम रोक्नका लागि कसो कसो गरेर राज्यले चल्नुपर्छ? राजनीतिक दलहरूले, नागरिकहरूले, प्रशासनले, कानुनले कुन रूपमा चाहिँ रूपान्तरण सम्बोधन गर्नुपर्छ, रूपान्तरणलाई सम्भव तुल्याउनलाई? मूल त के हो भने कि विश्वजी यो कानुन नभएका होइनन्, कानुन छ होइन। राज्यले कानुन पनि निर्माण गरेका छन्, तर त्यो सम्भव हुन सकिरहेको छैन, त्यसलाई व्यवहारमा रूपान्तरण गरेका छैन। र सबभन्दा ठुलो कुरा त के हो भने कि जसले सबभन्दा बढी दाइजो लिएका छन् उसकै बिहेमा हाम्रा देशका ठुलाबडा नेताहरू जयन्ती जान्छ। त्यो ठुलाबडा नेताहरू जो देशका नायकको रूपमा आफूलाई स्थापित गरेका छन्, ती नेताहरूले समाजमा र समाजलाई सुसंस्कृत पार्नका लागि त त्यस्ता खालका बिहे बहिष्कार गर्नुपर्ने हो। तर त्यो बहिष्कार नगरेर त्यो बिहेमा जन्ती जान्छन् र स्वयं पनि छोराको बिहेमा दाइजो लिन्छन् र हजारौं जन्ती लिएर जान्छन्। दाइजो लिन देन भइरहेको घरमा अब म जन्ती जान्न भन्ने आँटसम्म पुग्नु पर्यो कि नेतृत्वबाटै सुरु हुनु। राइट नेतृत्वबाट सुरु हुन सकियो भने त्यसले समाजलाई एक किसिमको रूपान्तरतिर लान्छ। यो छोरीलाई दिएको भनेर चाहिँ हामी भन्छौँ कि दाइजो चाहिँ अब छोरीको बिहे आयो, छोरीलाई दाइजो दिनु छ भन्छौँ। छोरीलाई दिने भन्ने नाममा त दिएको त खासमा त ज्वाइँलाई रहेछ, ज्वाइँ र उसको परिवारलाई रहेछ। छोरी त्यो दाइजोले हो खुसी नहुने रहेछ। यसको सांस्कृतिक पक्ष के हो? छोरीलाई दिएको भन्दै आयौँ हामी वर्षौँदेखि। होइन, यसको सांस्कृतिक पक्ष के हो भने छोरीलाई हाम्रो समाजमा, म यो कुरा मान्दिनँ है फेरि, तर हाम्रो समाजले यो कुरा मान्छ कि छोरी अर्का घरको हो भने चलन छ होइन। अब के आयो भने कि तपाईको छोरीसँग जब म बिहे गर्छु भने तपाईँ मलाई कति क्यास दिनुहुन्छ? एउटा डक्टर्स छोरा हो मेरो, मैले MBBS पढाएको छु 1 करोड खर्च गरेर। तपाईको छोरीसँग बिहे गर्दाखेरि तपाईको छोरी पनि डक्टर छ, तर मैले तपाईले मलाई दिनुपर्छ भनेर 10 दिन पहिलेको घटना भन्छु। 10 दिन पहिले मेरो साथीको एकजना छोरी पाकिस्तानबाट MBBS पास गरेर आएको छ। त्यो छोरीको लागि एउटा केटा देखे, MD केटा हो। अब MBBS छोरीको लागि त अलि MBBS मात्रै भन्दा पनि अलिक माथितिर लिनु पर्यो। MD मेरै डेरामा सारा कुरा भयो, नाम नखोलौँ है। के भयो? मेरै डेरामा सारा कुरा देखासुरी भन्छ त्यसलाई। केटाले केटीलाई देखे, केटीले केटालाई देखे, 2 घण्टा 4 घण्टा तिनीहरू गफसफ गरे, एकअर्कालाई पसन्द गरे। तर जब त्यो केटाको घरमा हामी बिहेको दिन तोक्न गयौँ त्यति बेला ठ्याक्कै उसले भन्यो MD हो कि तपाईँले मलाई चाहिँ आफ्नो छोरीलाई MD गराइदिनुहोस्। त्यति मात्रै मलाई केही पनि चाहिँदैन, कुनै दाइजो चाहिँदैन, आफ्नो छोरीलाई तपाईँ MD गराइदिनुहोस् आफ्नो पैसाले। हामी 3 जना मिलेर गएका थियौँ। हामीले के भन्यौँ भने कि छोरीलाई पाकिस्तानबाट MBBS गराएर तपाईको घरमा सुपिँदैछु। अब यो छोरी MBBS गरेर जेसुकै कमाउँछ तपाईँकै परिवारको लागि कमाउँछ, म यसबाट कुनै आशा गर्दिनँ। अब त्यो त तपाईँले बिहे गरिसकेपछि पढाउनु पर्ने हो नि त। MD गराउने कर्तव्य त तपाईँको भयो नि, बिहे गरेर तपाईँ पढाउनुहोस्। तर उसले मानेन। घुमाउरो ढङ्गले दहेजै भने हो, एक प्रकारको दहेज भयो नि त। अनि त्यसपछि के भयो भने मेरो भाइ गएको थियो, कान्छो भाइले के भन्यो, ठिक छ 50% दिन्छु। बिहे गर्नु थियो, छोरीको बिहे गर्नु छ, लाचार छ मान्छे छोरीपट्टिहरू। अनि ठिक छ म 50% दिन्छु भनेर भने पनि केटा पक्षले मानेनन्। अनि हामी खाली हात त्यहाँबाट फर्किनु पर्यो, त्यो बिहे भएन। ल भन्नुहोस्, अहिले यो घटना यो 2-4 महिनाको भित्र घटेको घटना हो, 2-4 महिना भित्र घटेको घटना हो। अनि यसमा यस्तो अवस्था छ बिहेको कि एउटा पढे लेखेको छोरीलाई पनि बिहे गर्न यति अप्ठ्यारो छ। हिजो चाहिँ कस्तो थियो भन्दाखेरि भने छोरालाई चाहिँ घर दिने, सम्पत्ति दिने, सबै कुरा दिने। हजुर। अनि छोरीलाई चाहिँ अर्काको घरको भनेर पठाउँदाखेरि दाइजो
इच्छाले या दबावले दिने थियो। तर अहिले त नेपालको पछिल्लो कानुनले संविधानले नै के व्यवस्था गर्यो भने छोरा र छोरी बराबर बनाइसक्यो, छोरीलाई पनि अंश सुरक्षित गरिसक्यो। यो बेलामा त्यो दाइजो त्यही रूपमा फेरि जीवित रहिरहने कुराको पछिल्तिर कमजोरी कहाँ गरिरहेको होइन? त्यो मूल कुरा के हो भने कि त्यो व्यावहारिक रूपमा लागू हुन सकेका छैन नि त। त्यसलाई लागू गर्न सक्ने कुरा लागू गर्न सक्यो भने हो के यो दाइजो अन्त हुन्छ त्यहाँ महत्त्वपूर्ण माइलस्टोन हुन सक्छ। जति बेला जब हाम्रो यो कानुन जब लागू हुन्छ व्यावहारिक रूपमा, अब दाइजोहरू स्वस्फूर्त रूपमा त्यो अन्त भएर जान्छ। दाइजो नदिएको अनि विवाहको सन्दर्भमा एउटा महत्त्वपूर्ण पुस्तक पनि लेखेको एकजना राजनीतिकर्मी, एकजना अध्येता रामरिजन यादवजीसँग हामीले संवाद गऱ्यौँ। यहाँलाई कार्यक्रममा उपस्थितिको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हवस्। मित्रहरू, विवाह संस्कृति हो, तर त्यससँग गाँसिएको दाइजो छ नि त्यो विकृति हो। दाइजो छोरीलाई दिने सामान्य उपहार मात्रै होइन, उपहार त दिए पनि हुन्छ नदिए पनि हुन्छ। कानुनले छोरा र छोरी दुवैलाई पैतृक सम्पत्तिमा बराबरीको हक दिएको छ। त्यसैले दाइजो होइन, विभेद नगरिकन कानुनले दिएको त्यो अधिकार छोरीलाई पनि दिउँ। आत्मविश्वास दिउँ न छोरीलाई, शिक्षा दिउँ न, सपना देख्ने आँट दिउँ न, सपना पुरा गर्नलाई साथ दिउँ न। हाम्रा छोरीहरूलाई आफ्नो खुसी आफै रोज्न दिउँ न। दाइजोको न्युमा जलिरहेका, मरिरहेका र मारिरहेका, अपमानित भइरहेका छोरीहरूको कथा कहिलेसम्म दोहोरिने? अब दोहोरिनुहुन्न। हामीले दिएको उपहार जो हुन्छ नि त्यसको चमक त हराएर जान्छ, तर आत्मविश्वास जो दिन्छौँ नि त्यसको चमक भने चारैतिर फैलिरहन्छ। दिएर त हेरौँ छोरीहरूलाई त्यो चमक, आत्मविश्वासको चमक। अब म निर्देशक सुरज मल्ल, कलाकार सृजन भट्टराई र सुनिता दर्नाललाई कन्टेम्पोरेरी आर्टका लागि निमन्त्रण गर्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। अर्को हप्ता कार्यक्रम महिनामा हामी फेरि भेट्नेछौँ। नमस्कार। उर्लिरहेको छाललाई हेर्दै एउटी बेहुली यो किनारमा कुरेको घन्टौँ भइसक्यो। ढलपल गरिरहेको डुङ्गालाई छोडी गएको माझी बल्ल आइपुगेछ। पारी आफ्नो नयाँ गाउँ पुग्न खोजिरहेकी नयाँ बेहुली र एउटा बुढो माझीको संवादलाई यो नृत्यबाट हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। प्रस्तुत छ पारी तारी देऊ त माझी दाई तिम्रो डुङ्गामा।
जन्ती पनि देख्दिन, बेहुला पनि छैनन्। बेहुलीको लुगामा कुन डाँडा जान लाग्यौ छोरी? छोरी भनेर भनिदियौ, बुवा मान्नेछु अबदेखि तिमीलाई। जन्ती अझै 2 कोस परै छन्, बेहुला मेरो पारी डाँडा आफ्नो घरमा। तारिदेऊ न बुवा अब तिम्रै भरमा। नदी किन हो नबुझिने भएको छ, यो माझीको छोरालाई किन हो धारदेखि डर लागिरहेको छ। जन्तीले छोडी गएको, बेहुलाले कुरिरहेको, तिमी कसरी एक्लो भइगएको? मेरो बाले सहरको मस्टोलाई एक मुठी रगत चढाएर सहरदेखि विदेशका सामान ल्याएका छन्। नदी जस्तै चिसो फ्रिज, बादल कुदिरहने टिभी, चरीको मन जस्तै मोबाइल, बतास बगाइरहने मोटरसाइकल, खुसी नै खुसी ल्याएका मेरा बाले एक एक डोको भारी कसिदिएका छन् जन्तीलाई। बाटो हेर्दा हेर्दै निदाउरो भएको मेरो बेहुला पर्खिरहेको छ सपनाको लस्करलाई। म पनि हेरिरहेको छु छोरी, नौमतीको धुनसँगै झुमिरहेको डुङ्गालाई, पूर्वैयाले उडाइरहेको तिम्रो केशलाई, तिम्रो केश जस्तै उर्लिरहेका धारहरूलाई। यी निठुरी धारलाई कसरी भनौँ तिम्रो बुवाले पठाएको भारी कति गरुङ्गो छ भनेर? यो मेरो बाहनालाई कसरी भनौँ किनारा अझै कति टाढा छ भनेर? त्यसो भए मजदारमै छोडिदेऊ माझी दाई मलाई, घुमी बस्ने छु तिम्रो डुङ्गामा, नदीको भुमरी हेरी बस्नेछु। तिमीले सिकाएको केही धुनहरू गाउनेछु, गाउँदा गाउँदै भुमरीमा पसी भन्नेछु। तिम्रो डुङ्गालाई जिस्काई बस्ने धोबी चरी।
ढुङ्गाको एक छेउ बेहुली अनि अर्को छेउ माइतीबाट ल्याएको दाइजोको भारीको सन्तुलन नमिलेर कति बेहुलीहरू यो नदीमा बगिगएका छन्। वारी किनारमा बसिरहने माझी दाइले परको गाउँमा जल्दै गरेको छोरीहरूको शरीर कहिलेसम्म नदीमा ल्याएर निभाउने प्रयास गरिरहनु पर्ने। महिलाको अस्तित्व टिभी, मोटरसाइकल, पैसासँग साट्नुपर्ने संस्कृति हामी कहिलेसम्म गर्व गरिरहन सक्छौँ? यी प्रश्नहरू हामीले आफ्नो परिवार अनि समाजमा उठाएनौँ भने समान र मुक्त समाजको परिकल्पना के हामी गर्न सक्छौँ? द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेन्ट्स ऐना इन एसोसिएसन विथ चौधरी फाउन्डेसन, पावर्ड बाय ING Group. Title sponsor ग्लोबल IME बैंक, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, एवं विस्तारित. Supported by 2 PM noodles, life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education Partner, Expert Education and Visa Services.